आँसु पनि लुटाए खुसी पनि लुटाउँदैछु परिवारको खुसीलाई बाटो बनाउँदैछु तर पनि साथ छैन एक्लै भएमा कमजोरी त अन्तै छ दोषी भएमा कहिलेसम्म यो यात्रा गर्नु पर्ने हो त्यागको परिभाषा खोज्नु पर्ने भो आफू रोएर अरूलाई हँसाउने त्याग मायामा त्यागको पनि कुनै अर्थ हुन्छ भने तिम्रो माया त्याग गर्न साँच्चै तयार पनि मेरो माया तिमीले बुझिदिए पुग्छ बुझेनौ भने जीवन आँसुमा डुब्छ कहिलेसम्म यो यात्रा गर्नु पर्ने हो त्यागको परिभाषा खोज्नु पर्ने भो आफू रोएर अरूलाई हँसाउने त्याग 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 यो कस्तो त्याग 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 यो कस्तो पवन प्लिज जिउन सक्दिनँ माई फुट नसके मर बाल के भयो किन रोइरहेको कम के भयो उसले मेरो माला लत्याएर गयो कसले तिम्रो मायालाई लत्याएर गयो जसको लागि मैले मेरो सारा खुसीहरू त्यागेर उसको पछाडि भागेकी थिएँ
कसले अनि को हो त्यो मतलब पवन मेरो प्रेम अनि मेरो पहिलो माया डाक्टर साहब उसलाई मैले आफूलाई भन्दा बढी माया र विश्वास गर्छु तर उसले मलाई बुझ्दैन हरेक पटक उसले मलाई शङ्का गर्छ म ऊ बिना बाँच्न सक्दिनँ म मर्छु त्यस्तो कुरा नगर श्रुति मानिसको जिन्दगी भनेको एबीसीडी जस्तै हो जहाँ बी बर्थ डी डेथ अनि बिचमा च्यालेन्ज हुन्छ र त्यसलाई आफूले कसरी अगाडि बढाउने भनेर आफ्नो एटिट्युड मतलब एमा डिपेन्ड हुन्छ तर डाक्टर साहब अब म उसको लागि लायक छैन श्रुति तिमीलाई यदि कसैले म मेरो लायक छैन भन्यो भने उसको लायक बन्नु तर उसको नबन्नु म छु तिम्रो सुख दुःखमा अनि खुसीमा साथ दिने ती खुसीहरूको कुनै महत्त्व हुँदैन डाक्टर साहब जुन खुसीहरू अरूको मन दुखाएर हासिल गरिन्छ छाडेर जानेहरूको कहिल्यै मन दुख्दैन शुद्ध अनि मन दुख्छ कि भनेर सोच्नेहरूले कहिले पनि छोडेर जाँदैन सहन सक्दिनँ भन्दा भन्दै जीवनमा कैयौँ चोटहरूलाई हाँसेर टारेकी छु सधैँ उसलाई जित्ने कोसिसमा आज आफैसँग हारेकी छु जित्नलाई त राम्रो कर्म गरेको हुनु पर्यो नि म भने यतिका वर्ष तिमी भनेर बसिरहेँ तर तिमी भने अरूसँग रमाउन थाल्यो होइन म भने हाम्रो भविष्यको लागि दिनरात नभनी खटिरहेकामा छ्या तिमीसँग नि के कुरा गर्नु केही गर्नु पर्दैन थपक्क मसँग लिएको पैसा साउ ब्याज गरी फिर्ता गर्दियो त्यति भए पुग्छ गर्छु हजुर तर मलाई केही समय दिनुस् न भर्खर त छोरीले जागिर गर्दैछ थोरै समय दिनुस् न कति समय दिनु यतिका वर्षदेखि दिएकै हो अब म पुर्न सक्दिनँ तिम्री छोरीले कमाउली अनि तिर्ली भनेर मलाई विश्वास पनि छैन र आश पनि छैन तिर्सी नि हजुर बिस्तारै विश्वास गर्नुस् न विश्वास त मैले धेरै गरेरै ऋण दिएको थिएँ तर तिमीहरू बेकामेका सन्तानले मेरो यत्रो विश्वासघात गर्छौ भनेर मैले सोचेको पनि थिइनँ दुईवटी छोरी छन् यो घरमा यसो यताउता गर्न लाएर पैसा कमाउन लाए भइगयो त्यसमाथि आइमाईहरूलाई पैसा कमाउन सजिलो छ यहाँ तपाईको भनेको मतलब बुझिन नि मैले बुझ्न पचाए हुन्छ आखिर लोग्ने नभएको घरको के नै अस्तित्व हुन्छ बरु यसो सर्टकट बाटोमा लगाएर ऋण असुले भइगयो चुप लाग्नुस् मुख छ भन्दैमा नि जे पाए त्यही नबोल्नुस् हामीले तपाईबाट ऋण लिएका हौं यसको मतलब यो होइन कि तपाईले हाम्रो चरित्रमाथि अनि हाम्रो स्वाभिमानमाथि औँला उठाउनुहोस् हामीलाई सर्टकट बाटो देखाउने हजुरको कुनै पनि अधिकार छैन बुझ्नुभयो ओहो यत्रो ज्ञान हुनेले ऋण खाएपछि पैसा तिर्नु पर्छ भन्ने चाहिँ ज्ञान हुँदैन आउँछ अङ्कल त्यसैको लागि भनेर यति धेरै मेहनत गरिरहेको छु ढिला चाँडो म हजुरको पैसा तिर्छु ढिलो चाँडो होइन सुर्ती मैले धेरै भाका दिइसकेँ अबको 3 दिनभित्र तिमीहरूले मेरो पैसा दिनौ भने पैसा कसरी असुल्नु पर्छ भनेर मलाई अर्को बाटो पनि थाहा छ
यस्तो अर्को बाटो थाहा छ भने मेरी छोरीले धम्काउने काम नगर्नुस्। मरेका छैनौँ हामी, ढिला चाँडो तपाईँको ऋण तिर्छौँ। अहिले तपाईँ यहाँबाट गइहाल्नुहोस्। तिमीले जा भन्दा जाने, आइज भन्दा आउने हो म? मेरो पैसा देऊ, जान्छु म। अङ्कल, यति धेरै कुरा गरिसक्दा पनि फेरि किन न्यु खोज्ने कुरा गर्नुहुन्छ? म ढिला चाँडो हजुरको पैसा जसरी पनि तिर्छु। अहिलेलाई तपाईँ जानुहोस्। 3 दिन छ तिमीहरूसँग, मात्र 3 दिन। याद राखेस्। यत्रो हिम्मत मलाई इग्नोर गर्ने, झुट बोल्ने, हेप्ने, लेक्चर दिने। हिजोको दिनमा संसारको सबैभन्दा राम्रो केटा मै भएर उसैले प्रपोज गरे, अनि आज म भन्दा बेटर पाएँ भनेर मलाई पैतालाको धुलो समेत छान्दिने यार। साले त्यस्तो केटीलाई चाह्यो भने नि लाइन लगाइदिन्छु, लाइन। झन् रिलेसनमा किन चिट गर्नु भनेर सिङ्गल भएर लोयल भएर बसेको त साला मलाई त पङ्गु बनाउँछ यार। अब देखाउँछु त्यसलाई औकात भनेको के हुन्छ। आमा, म एकछिन त्यहाँ पार्कसम्म गराउँछु है। थाहा के होलिस्? फेरि भर्खर काममा राखेछस्, एकछिन आराम गर्न। आराम गर्नको लागि त रात छँदैछ नि आमा। एकछिन त्यहाँ गएर हावा खाएर आउँछु नि। ल ल, अलि चाँडै गरेर आइज है। हस् आमा, गए ल। सरप्राइज त तैँले दिस् भाइ। दिउँसै यो हालतमा कति पिएको तैँले? बस्नु बस्नु। अनि पिएको होइन त, पिलाए कि? पिलाको? कसले? त्यही श्रुतिले। त्यस्तो नचल्ने कुरा नगर। बुहारीले त्यस्तो काम गर्छ भने म पत्याउँदिनँ। बुहारी होइन दाइ, मेरो लागि मरिसक्यो। नचल्ने कुरा नगर। कुरा के हो प्रश्न भन। हाम्रो आज ब्रेकअप भयो दाइ। मैले आज हाम्रो मायाको घाँटी रेटेर आएको। खुब राम्रो काम गरेछस्। त्यस्तो राम्रो केटीलाई गुमाउनु भनेको तेरो दुर्भाग्य। त्यही त। अब हुँदा हुँदा मै नराम्रो भयो होइन तिम्रो लागि, उनी राम्रो भयो। तिमी त दाइ होइन, पाउँछ दाइ रहेछ। अब यस्तो अवस्थामा तिमी मलाई सपोर्ट गर्न छोडेर उसैको सपोर्ट गर्छौ। हेर पवन, म सधैँ सही र सत्यलाई मात्रै साथ दिन्छु। तिमीहरू कस्ता छौ मलाई राम्रोसित थाहा छ। खुब थाहा रहेछ, त्यसैले यो सब भनिरहेछौ। हेर भाइ, जीवनमा चोखो माया गर्ने र असल व्यक्ति मुस्किलले र भाग्यमानीले मात्रै पाउँछ। त्यो मध्येको भाग्यमानी व्यक्ति त होस्। त्यसैले हुँदाखेरि कदर गर। गुमाइसकिसकेपछि पछुताउनुको कुनै औचित्य हुँदैन भाइ। ल बधाई, तिमी पनि त्यसकै पक्ष लिएर मलाई लेक्चर नछाड। ए यहाँ सुन त। हजुर, घर गएको थिएँ, खासै बस्नु मन लागेन, अनि घुम्दै आएको थिएँ। यहाँ देखेँ तिमीलाई। तिमी ठिक छौ नि? ठिकै छु डाक्टर साहब। यसो यहाँ हावा खाउँ भनेर आएँ कि मन भारी भएको छ। एउटा ठुलो झरी परेर मनमा भएका सबै पीडाहरू पखालेर लगिदिए पनि हुन्थ्यो नि जस्तो भएको छ। मुटु घाँटीसम्म आएर गाँठो परेर बसेको छ। न मिल्न सक्छु न उकाल्न सक्छु जस्तो लाग्छ। म महसुस गर्न सक्छु श्रुति तिम्रो पेटलाई। तिमी चिन्ता नलिऊ।
रुने पालो रुवाउनेवालाको पनि आउँछ। मलाई प्रतिस्पर्धा गर्नु छैन डाक्टर साहब। मायामा त्याग गरिन्छ, कम्पिटिसन होइन। अझ म त सधैँ उसको राम्रै मात्र होस् भनेर भगवान्सँग प्रार्थना गर्ने गर्छु। कति निर्मल र निश्चल छ तिम्रो माया, तर पनि उसले किन बिर्सिरहेछ तिम्रो त्यागलाई? बिर्सेर जानेहरूप्रति केही गुनासो छैन डाक्टर साहब। के थाहा, मै सम्झिन लायक थिइनँ कि? त्यसो नभन श्रुति, तिमीलाई बिर्सन नसक्नेहरू पनि छन्। डाक्टर साहब, सायद आज त म लाग्छु है। श्रुति, इफ यु डोन्ट माइन्ड एकछिन मसँग टाइम स्पेन्ड गर्नु मिल्छ? कफी एनिथिङ इफ यु डोन्ट माइन्ड, जस्तै युको मुड फ्रेस हुन्छ कि भनेर सोध्नु। अरू नथिङ। श्रुति, भन कहाँ जाने इच्छा छ तिमीलाई? श्रुति, मैले जस्तै चोखोमा हातिँदै नि गर्छु नि। ओ गॉड, फेरि सुरु भयो यसको इमोसनल अत्याचार। मन त छ नि गर्दिनँ त मेरो टाइम पास र सो कल बोयफ्रेन्ड होस् भन्नलाई, तर के गर्नु, खै के पुछेर फालेको ढुङ्गा पनि एक दिन काम लाग्छ भन्छन्। त्यही भएर झेलिरहेको छु यस्तै उस्तै कामको लागि। श्रिया, के सोचिरहेको? मेरो जवाब दिएनौ त, म के सोचौँ? जेसुकै बुझ। अब मेरो मतलब यत्रो सङ्गत गर्दा पनि बुझेनौ है मलाई? गर्छु के पागल? त्यही उत्तरको आशा थियो। थ्याङ्क यू। अब जाउँ, म भरे फोन गर्छु ल। पक्का कि सधैँ चाहिँ हत्या खुस्छ? गर्छु के, भरे नगरी नि भोलि चाहिँ पक्का गर्छु। स्कुटी चाहिँ सिक्नु छ मलाई, के सिकाउँदैनौ? कस्तो कुरा गरे कि लाटी, तिमीले भनेपछि नाइ भन्नुला त। कति बेला हुकुम मात्र दिसियो महारानी साहिबा, तँ हाजिर हुन्छ। ओके, म कल गर्छु ल फ्री भएपछि। बाई।
आफ्नै छायाले त अँध्यारोमा साथ छोड्छ यहाँ। खै कसको विश्वास गरौँ? कोही थियो मेरो पनि जो मेरो हुन सकेन। श्रुति, सम्बन्धको नाम जेसुकै होस्, तर खोजी भने सधैँ विश्वासकै हुन्छ। म पनि एउटा विश्वास र भरोसाबाट धोका पाइसकेको व्यक्ति हो। पहिला पहिला उसलाई देख्दा पनि खुसी लाग्ने म आजकल ऊ जस्तै अरू कोही देख्दा पनि डर लाग्छ। आई एम सरी डाक्टर साहब, मैले हजुरको खाटो बसेको घाउ फेरि बल्झाइदिएँ। त्यस्तो होइन श्रुति, कतिपय सम्बन्धहरूले जीवनको सार्थकता बुझाइदिएर जान्छन्। तिमीले यति धेरै रोएर आफूलाई एकदम कमजोर नबनाऊ। धैर्य राख, आजभन्दा भोलि सबै ठिक हुँदै जान्छ। सायद हरेक बिहानी शुभ हुन्थ्यो होला। पानीले मुख पखाले जस्तै मनका सबै पीडाहरू पखाल्न मिल्ने भइदिएको। त्यो त हो श्रुति, तर यति बुझ, यो जीवनमा हामी आफूले आफूलाई गर्ने प्रेमभन्दा ठुलो अरू केही पनि हुन सक्दैन। होला। हस् त डाक्टर साहब, अहिलेलाई म जान्छु। घरमा आमा बाटो हेर्न थालिसक्नुभयो होला। एन्ड थ्याङ्क यू सो मच फर एभ्रिथिङ। थ्याङ्क्स यु टु। अनि मन भारी हुँदा 2-4 शब्द पोख्ने गर्नु, मन हल्का हुन्छ। आइ एम अलवेज विथ यु। हस्, म छाडिदिन्छु नि त। नै 5 मिनटको बाटो त हो, म आफै जान्छु। पक्का? देन ओके। अनि तिम्रो आँखामा आँसु सुहाउँदैन है, रुने होइन यसरी। हस्, अब जा। खोइ यो प्रेम हो कि मित्रता, तर जस्तो तिमीसँग छ त्यस्तो अरू कोहीसँग छैन। चोटै चोटले भरिएको मुटु बोकेर दौडिरहेको छ जिन्दगी। अन्जान बनेर आउनेहरूले आफ्नो बनेर चोट दिएर जाँदो रहेछ। कसको बाटो हेरेर? श्रुतिको। एकैछिन पार्कमा गएर हावा खाएर आउँछु भन्थे, त्यस बेलासम्म आइन भने। ल आइसक्यो त। अनि किन फेरि गरिरहनु भयो? भोका के होलिस? के खान्छेस? छैन आमा, त्यस्तो केही खानु मन छैन। जाँदा कान्छी, किचनमा फलफुल छ, काटेर ल्याएर दे त दिदीलाई। सक्दिनँ म, तिमी आफै ल्याएर देऊ न। होइन, म पनि तिम्रै छोरी हुँदा मलाई त कहिले सोध्दिनौ त के खान्छेस भनेर। यसको मात्रै चिन्ता छ, यसको मात्रै चासो छ त कि म चाहिँ सौताको छोरी हो? श्रेया, तँलाई मन छैन त नगर, तर आमासँग यसरी कुरा नगर, बुझिस्? सत्य तितो हुन्छ। श्रेया, श्रेया। आमा, त्यसको कुरालाई मनमा नलिनु के, बिचारी बच्चै छ, बिस्तारै बुझिहाल्छु नि। यस्ताको कुरा के लिनु? त्यसमाथि म त आमा हो, बरु त चाहिँ त्यसको कुरा मनमा नलि छोरी। बिचारी यसको कुराले के रिसाउन आमा, नाताले बहिनी भए पनि आफूले जन्म दिए छोरीको भन्दा बढी माया लाग्छ। आमा पछिको आमा तै त होस् नि, बरु त्यसले त्यो रूपले तँलाई कहिले हेर्ने हो पनि। दिदी बहिनीको जात भनेको सोक्दिने जात हो भन्छन्, त्यसको व्यवहार देख्दा मन त्यसै डराउँछ नानी। आमा पनि खाली नचाहिने कुरा मात्रै सोच्नुहुन्छ, त्यस्तो केही पनि हुँदैन। बिचारी अहिले बच्चै छ, ठुली भएपछि आफै सबै कुरा थाहा पाउँछु। ल अहिले मलाई अलिक थकाइ लागेको छ, म गएर आराम गर्छु है। के हजुरलाई सघाउँ किचनमा? पर्दैन, यति त म गरिहाल्छु नि। जा हस्। यस्तै छ, न त म यसलाई बोल्न सक्छु न त त्यसलाई।
पहिले तिमीसँग तिम्रो तस्बिर माग्ने गर्थे। तर अहिले तिम्रो तस्बिरसँग तिमी माग्ने गर्छु। पवन, म आज पनि त्यही ठाउँमा पर्खाइन छु जहाँ तिमी बाहेक अरू कोही पनि आउन सक्दैन। सङ्घर्षको ठुलो किताब पढि नसक्दै एउटा सानो कुरा सोचे, जीवनमा थोरै खुसी पाउनको लागि पनि कति धेरै त्याग गर्नु पर्दो रहेछ। खुसी खोज्नको लागि तिमीसँग जोडिएकी हौ पवन, होइन भने दुःख दिनेहरूको कमी छैन मेरो जीवनमा। श्रुति, म बुझ्छु तिम्रो भावनालाई। तिम्रो दुवैजनालाई एकअर्कालाई माया गर्छु। एउटा सानो मिसअन्डरस्ट्यान्डिङ मात्रै भएको होइन दाइ, हाम्रो मायालाई अविश्वास र शङ्काले गाँजेको छ। मैले उसलाई जति सफाइ दिँदा पनि उसलाई म प्रति भरोसा नै छैन। देख्नुभयो त दाइ, खाली दोष मलाई मात्र लगाउँछ, खाली कमजोरी मलाई मात्र देख्छ। पानीलाई तताएर बाक्लो र मान्छेलाई माया गरेर आफ्नो कहिले पनि हुँदैन। मैले त्यस्तो भनेर दाइ? ल भयो, तिम्रो यस्तो बचपना नगर, जिन्दगी लामो छ। यसलाई सम्झाउन न दाइ, मेरो मायालाई यसले कहिले बुझ्दैन। मैले नबुझेको भए नि पवन, हाम्रो रिलेसन यतिसम्म जाँदैन थियो। तिमीले जसरी मैले पटक पटक तेरो बाटो अलग मेरो बाटो अलग भनेर हिँडेको छैन। मैले त सधैँ हाम्रो रिलेसन बचाउनको लागि हरेक कुरामा कम्प्रोमाइज गरेको छु। ए हो भनेपछि यहाँले माया होइन कम्प्रोमाइज पो गरिराख्नु भएको रहेछ त। त्यसो भए पुग्यो, आजदेखि कम्प्रोमाइज गर्नु पर्दैन। धन्यवाद। हत्तेरिका, मैले तिमीलाई यहाँ मिलाउन पो भेट गराएको त, झगडा गर्नलाई होइन नि। बुहारी, सबै कुरालाई बिर्सेर अगाडि बढ्नु। पवन, तैँले बुहारीको मन दुखाएको छेस्, सरी भन्। किन भन्ने मैले? यसले पनि त मेरो मन दुखाएकी छैन। त्यसो भए बुहारी सरी भनिदेऊ न त। दाइ, छाडेर जाने ऊ, अनि म किन सरी भन्ने? भन्दिनँ दाइ। हेर, तिम्रो बच्चा छैन, म घर फर्किनु छ। यहाँ आएको बेलामा तिमीहरूलाई मिलाएर घर फर्किनु छ। हेर, मेरो वचन खाँदैन भने म के गर्न सक्छु? जीवन लामो छ, भोग्न धेरै बाँकी छ। जे भए पनि तिमीहरूले भन्दा दुनियाँ धेर मैले देखेको छु। माया गर्छु भन्नु र
निभाउनुमा धेरै फरक छ। मेरो तिमीसँग खुसी हुने चाहना हो, दुखी हुने बहाना होइन। अब तिमीहरू यसरी नै सधैँ खुसी रहनु। यस्तो उदाहरणीय जोडी बन्नु तिमीहरू। दुनियाँले देख्दाखेरि आहा भन्नु, आफ्नाले देख्दाखेरि डाहा गर्नु। मेरो आशीर्वाद छ।